भाषाको कुरा गर्दाखेरि, लोक संस्कृतिको कुरा गर्दाखेरि, लोक शैलीको कुरा गर्दाखेरि, र हाम्रो देशमा पछिल्लो पुस्ताले नेतृत्व गरेको कृष्ण कणेलको कुरा गर्दाखेरि, पछिल्लो पुस्ता अहिले युवा पुस्ताको ढुकढुकी लोक भाकेर लोक संस्कृतिको लागि रक्षाको लागि देशभरि घुम्ने, एकदम जनताको मनमा बस्ने, जनताको प्रियमर्कालाई जहिले पनि आफ्नो विषयवस्तु बनाउने, इन्द्रेणीमा ल्याउने र हरेक प्रतिभा देखाउने कृष्ण कणेलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो अभियान लगातार अगाडि बढिराखोस् र नेपाली जनताले तपाईँलाई साथ दिनेछन्। जनताको लागि जसले काम गर्यो त्यसलाई जहिले पनि जनताले साथ दिनेछ। जनतामुखी हुनु पऱ्यो कलाकार। नेताहरूलाई मैले बारम्बार भनेको छु, मैले धमलाको हमला होस् कि जनता जान्न चाहन्छन् कार्यक्रममै किन नहोस्, पछिल्लो समय म क्यानाडामा थिएँ, यसपल्ट देउसी भैलो म कृष्ण कणेलसँग मैले सहकार्य गर्न पाइनँ। मेरो छोरीको उपचारको लागि, एरिकाको उपचारको लागि म क्यानाडा पुगेको थिएँ। त्यहाँ मैले डक्टरहरूसँग परामर्श गरेँ र म यो सीमाको कुरा चाहिँ म काठमाडौँमा आइसकेपछि सुरु भयो। लिपुलेखको कुरा किन भन्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, म अलिकति लिपुलेखको बारेमा, कालापानीको बारेमा, अहिले राष्ट्रिय राजनीति जसरी केन्द्रित भाषा बहसको विषय भएको छ र भारतीय नेताहरूसँगको सम्बन्धको बारेमा, अथवा अहिलेको अवस्था नेपालको नेताहरूले अथवा नेपालको प्रधानमन्त्रीदेखि सबै शीर्ष नेताहरूको एकमत छ, सबै पोलिटिकल पार्टी राष्ट्रिय सहमतिको अभूतपूर्ण एकतामा छन्, देश एक भएको छ पहिलोपटक नेपालको इतिहासमा। हामीले विगतमा धेरै किसिमको बहस गऱ्यौँ, तपाईँहरू सबैलाई थाहा छ, तर पनि आज हामी जुन बहसमा छौँ हाम्रो देशको राष्ट्रियताको बारेमा, सीमाको बारेमा, यसको समाधानका उपायहरू हामीले खोज्नै पर्छ। र नेपालीहरू वीर छन्, नेपालीहरू आत्मस्वाभिमान छन्, नेपालीहरू आफ्नो भूमिको लागि कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनन्, सबैलाई थाहा छ, किनभने नेपालीहरूले कहिले पनि झुकेको छैन। सगरमाथाको देश हो नेपाल, गौतम बुद्धको देश हो नेपाल, त्यसैले नेपालीहरू कहिले पनि कोहीसँग पनि झुक्दैनन्। जहिले पनि नेपालीहरू जितेका छन्, यसपटक पनि नेपालीले जित्छन्। त्यसैले लिपिरेखको कुरा गर्दाखेरि कृष्ण कणेलजीले भन्नुभयो मेरो मित्र, किन भन्दाखेरि लिपिरेख र कालापानीको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, मैले काठमाडौँ आइसकेपछि लगातार प्राइम टाइम टेलिभिजनको म चेयरम्यानको नाताले र म नेपाली रेडियो नेटवर्कको चेयरम्यानको नाताले, रिपोर्टर्स क्लब नेपालको चेयरम्यानको नाताले र रिपोर्टर्स नेपाल .com को म प्रधान सम्पादकको नाताले म धेरै मिडियामा छु, म व्याख्या गर्न चाहन्न। तपाईँहरू सबैलाई थाहा छ, सबै मिडियामा प्रत्येक दिन मैले कालापानी नेपालको हो, नेपालीको हो, त्यो फिर्ता गर्नुपर्छ भने मैले बहस गरेको छु। तपाईँ हेर्नुहोस् युट्युबमा गएर, किन भन्दाखेरि नेपालको हामी राजनीति मुद्दामा कहिले भारतसँग निकट हौँला, विकासको बारेमा कहिले चिनसँग निकट हौँला, कहिले अमेरिकासँग निकट हौँला, कहिले युरोपियन युनियनसँग, कहिले जापानसँग, तर राष्ट्रियताको बारेमा हामी सबै नेपाली नेपालीसँग रहन्छौँ, नेपालसँग रहन्छौँ र नेपालको एउटा पहिचान छ। र तपाईँहरूलाई थाहा छ नेपालको इतिहासको कुरा गर्दाखेरि, लिपिरेख र कालापानीको कुरा गर्दाखेरि, आज यो मुद्दा अहिले कसरी आयो भन्दाखेरि, कश्मीरमा जसरी भारतले आफ्नो नक्सालाई राख्दाखेरि नेपालको लिपिलेख र कालापानीलाई जसरी नक्सामा राख्यौँ, कालापानीलाई अहिले सबैको ध्यान साँच्चै के भनियो भने भारतले गल्ती गर्यो भन्नेतिर गएको छ, सबैको ध्यान तपाईँहरूलाई थाहा छ। त्यसैले गर्दाखेरि अब कूटनीतिक लेभलमा यसको डिल पनि सुरु भइसकेका छ र नेपालको सिमानाको समस्याको समाधान तपाईँलाई थाहा छ, कूटनीतिक लेभलमा दूरदर्शी नेताले कूटनीतिक कौशल त निकाल्नै पर्छ। हाम्रो देशको कालापानी हामीले फिर्ता गर्नै पर्छ, त्यसको लागि हामी सबै सञ्चारकर्मी एक छौँ। आज नेपालको सबै सञ्चारकर्मी, सबभन्दा म पहिला त युट्युबका साथीहरूलाई, सोसल मिडियालाई म च्यालेन्ज गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँले जसरी विषयवस्तु उठान गर्नुभएको छ, यो राष्ट्रियकरण होइन अन्तर्राष्ट्रियकरण भएको छ, तपाईँको कारणले गर्दा, सोसल मिडियाको कारणले गर्दाखेरि कालापानी नेपालीको हो भन्ने मत प्रकट भइसकेको छ, इतिहास साक्षी छ। किन भन्दाखेरि जुन किसिमको तथ्याङ्कहरू आएको छ, तथ्यहरू आएको छ, जुन किसिमको नक्साको कुरा आएको छ, जुन किसिमको तिरोको कुरा आएको छ, मालपोतको कुरा आएको छ, जनगणनाको कुरा आएको छ, सबैको कारणले गर्दाखेरि कालापानी नेपालको हो। तर अब त्यसमा नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग कसरी डिल गर्ने त, राजनीति लेभलमा, कूटनीति लेभलमा कसरी वार्ता सुरु गर्ने त, सचिव स्तरीय वार्ता हुँदैछ र म दुवै देशको साँच्ची के भन्यो भने नेताहरूलाई आग्रह गर्न चाहन्छु, भारत र नेपालका दुवै नेताहरूलाई, अहिलेको अवस्थामा तपाईँहरू वार्ताको टेबलमा बस्नुहोस्, ओली र मोदी कालापानी फिर्ता गराउनलाई सहमति गर्नुहोस्, मेरो आग्रह छ दुवै प्रधानमन्त्रीहरूलाई। किन भन्दाखेरि यो राजनीति लेभलमा यसको समस्याको समाधान गर्नुपर्छ पहिला, किनभने हामीसँग जुन किसिमको डकुमेन्टहरू छ नेपालीसँग, कालापानी नेपालको भन्ने कुरामा एकदम यो प्रमाणित भइसकेको छ। त्यसैले कूटनीतिक लेभलमा दूरदर्शी भएर डिल गर्नु आजको आवश्यकता हो। म त्यतातिर हाम्रो देशको राजनेता
हरूलाई आग्रह गर्न चाहन्छु, शीर्ष नेतालाई आग्रह गर्न चाहन्छु, तपाईँहरू एउटा सहमति गर्नुभएको छ, त्यो सहमति कारणले हुनुपर्छ। त्यसैले तपाईँहरू सबैलाई थाहा छ हामी राष्ट्रियताको बारेमा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनौँ। नेपालीहरू मर्न तयार हुन्छन्, राष्ट्रियताको बारेमा कोहीसँग पनि सम्झौता गर्दैनन्। त्यसैले हाम्रो सञ्चारकर्मीले राष्ट्रियताको बारेमा, जनताको जनजीवनको बारेमा, लोकतन्त्रको बारेमा, स्वतन्त्र प्रेसको बारेमा, विधिको शासनको बारेमा, कानुनी राज्यको बारेमा कहिले पनि कोहीसँग पनि सम्झौता गरेको छैन। ऋषि धमलाले पनि कोहीसँग पनि कहिले पनि सम्झौता गरे, ढुक्काउनुहोस् तपाईँहरू। त्यसैले यहाँहरू सबैलाई साक्षी राखेर म के भन्न चाहन्छु भन्दाखेरि, मेरो आग्रह छ शीर्ष नेताहरूलाई र भारतीय नेताहरूलाई पनि मेरो आग्रह छ, मेरो जुन किसिमको सम्बन्ध छ, मेरो सबै पक्षसँग मेरो सम्बन्ध छ नभएको होइन, तर पनि म यो देशको नागरिक हुन्छु। त्यसैले गर्दाखेरि यसको समस्याको समाधान भनेको दूरदर्शी भएर, छाती फराकिलो पारेर र अहिलेको अवस्थामा नेपालको भूमिलाई फिर्ता ल्याउनको लागि कूटनीतिक पहल, दूरदर्शी निर्णय गर्नुपर्छ। अब यो सीमाको समस्या सदाको लागि अन्त्य हुनुपर्छ। दीर्घकालीन समाधान हामीले खोज्नुपर्छ, मेचीदेखि महाकालीसम्म, हिमालदेखि पहाडसम्म। किन भन्दाखेरि हाम्रो चिनसँग पनि सिमाना जोडिएको छ, भारतसँग पनि सिमाना जोडिएको छ। त्यसैले अहिलेको अवस्थामा दूरदर्शी हुनुपर्छ। कृष्ण कणेलजी, तपाईँले उठान गरेको मुद्दामा मेरो पूर्ण रूपमा समर्थन छ। र कमला घिमिरे, कमला घिमिरे शीर्ष व्यक्तित्व यहाँ हुनुहुन्छ। नेपालको गीत सङ्गीतको कुरा गर्दाखेरि, लोकभाकाको कुरा, शङ्कर विष्णु लगायत सबैलाई म एकपुष्ट स्यालुट अभिनन्दन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र मेरो भनाइ के छ भन्दाखेरि, कमला घिमिरे, कमला घिमिरे उमेरको कारणले गर्दाखेरि आज तपाईँहरूले नपत्याउने, तपाईँहरूले अविश्वास नगर गर्नै नसक्ने, विश्वास गर्नै नसक्ने काम उहाँले गर्नुभएको छ। तपाईँहरू सबैलाई थाहा छ कमला घिमिरेमा अभूतपूर्ण क्षमता छ। नेपालको लोकभाकामा, लोक सङ्गीतमा, दोहोरीमा अहिलेसम्म यो किसिमको प्रतिभा नेपालमा जन्मेको छैन, अहिलेसम्म। यहाँ सबैलाई म साक्षी राखेर भन्न चाहन्छु। किन भन्दाखेरि मान्छे सानो भएर हुँदैन, उसको क्षमताको कुरा, मान्छे सानो भएर हुँदैन, उसको प्रतिभाको कुरा हो। कमला घिमिरेले आफ्नो प्रतिभा विश्व सामु प्रमाणित गरिसक्नु भएको छ। र कमला घिमिरेलाई मैले जनता जान्न चाहन्छन् कार्यक्रममा, यहाँ कमल सानगमजी हुनुहुन्छ, उहाँको कारणले मेरो कार्यक्रममा ल्याएर मैले घोषणा गरेको थिएँ, उहाँको 12 कक्षासम्म पढाउने व्यवस्था गर्छु भनेर मेरो श्रीमती एलिजाले क्यानाडाबाट पैसा पठाएर एक मुष्ट हामीले 1 वर्षको रकम हस्तान्तरण गरिसकेका छौँ। र उहाँलाई हामी 12 वर्ष के 12 कक्षासम्म हामी उहाँलाई पढाउँछौँ। र 12 कक्षा पास भइसकेपछि उहाँलाई कहाँ पढाउने, उहाँको उच्च शिक्षा कहाँ गराउने भन्ने बारेमा त्यसपछि हामी सोचौँला, सबैले सामूहिक रूपमा सोचौँला। तर अहिलेको अवस्थामा मान्छेको जीवनको सफलताको लागि एजुकेसन अनिवार्य आवश्यकता छ। म कमला घिमिरेजीलाई आग्रह गर्न चाहन्छु, मेरो बहिनीलाई, मेरो छोरी भन्छु म एरिका, र उहाँमा केही फरक छैन, मेरो एरिका 4 वर्षको भएन, उनी अहिले जुन किसिमको कमला घिमिरेको एजको कुरा गर्दाखेरि मेरो चाहिँ एउटा सम्मान आदर किन छ भन्दाखेरि, यो प्रतिभा सदाको लागि हाम्रो नेपाली समाजमा रहिरहनुपर्छ कमला घिमिरे। त्यसैले उहाँले उच्च अध्ययन गर्नै पर्छ, उहाँले उच्च अध्ययन गर्नै पर्छ। म कमलाको बुवालाई आग्रह गर्न चाहन्छु, तपाईँले 2-4 घन्टा गीत र सङ्गीतमा लगाउनुहोस्, अरू समय उहाँलाई पढाउनुहोस्, मेरो आग्रह छ। यो प्रतिभालाई हामीले विश्वव्यापी रूपमा चिनाउनुपर्छ। यो प्रतिभालाई हामीले एकदम खारिएको, परिष्कृत, परिमार्जित र सबैको लागि आज सर्वप्रिय कलाकार जसरी कमला सानो उमेरमा हुनुभएको छ, भविष्यमा जसरी नारायण गोपाल आज बितेर गए पनि सबैको मनमा नारायण गोपाल छ, मलाई लाग्छ भविष्यमा आउने पुस्ताले पनि त्यो स्थानमा कमला घिमिरे राख्ने छन्। किन भन्दाखेरि उहाँको जुन किसिमको भाका, शैली, प्रस्तुति, गला र कला छ, त्यो अभूतपूर्ण छ, हामीले नसोचेको छ। त्यसैले हामी सबै नेपालीले आज गौरव गर्नुपर्छ। हाम्रो देशमा यस्तो किसिमको प्रतिभाहरू हुनुहुँदो रहेछ, यस्तो किसिमको कमला घिमिरे जस्तो प्रतिभा जन्मेको रहेछ। धादिङमा जन्मेको छ, त्यही पनि म पनि धादिङ जिल्लाको, उहाँ मेरो एउटा अर्को सम्बन्ध छ। धादिङमा जन्मेको एउटा अभूतपूर्ण प्रतिभा भएको कमला घिमिरेलाई विश्वव्यापी रूपमा चिनाउनको लागि तपाईँहरू सोसल मिडिया, खास गरी भन्छु म युट्युबहरू, तपाईँले खेलेको भूमिका म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हाम्रो देशमा अब ठुलो मिडिया नहुँदा पनि, ठुलो मिडियाले साथ नदिँदा पनि प्रतिभाहरू त आउँदो रहेछ नि, प्रतिभाहरूलाई कसैले रोक्न सक्दो रहेछ नि त, त्यो उदाहरण तपाईँहरूले गर्नुभएको छ। त्यसैले सोसल मिडियालाई मैले जहिले पनि सम्मान किन गर्छु भन्दाखेरि, मलाई धेरै साथीहरूले भन्नुहुन्छ तपाईँको अन्तर्वार्ता गर्नुपर्छ भनेर, म आग्रह गर्न चाहन्छु अहिलेको अवस्थामा सोसल मिडियालाई म किन सकेसम्म मैले भ्याएसम्म म्यानेज गरेको छु, किन भन्दाखेरि तपाईँहरूको पहुँच धेरै प्रभावकारी छ। युट्युब साथीहरू,
तपाईँहरूको बारेमा म घन्टौँ बहस गर्न तयार छु। तपाईँहरूको अधिकारको बारेमा तपाईँहरूलाई साँच्चीकै संस्थागत गर्नुको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहनेछ र तपाईँहरूले समाजलाई बदल्नको लागि परिवर्तन गर्नको लागि है कृष्ण कनेले भन्नुभयो विकास र समृद्धिको लागि सिमानाको समस्या गर्नको लागि सबै दलहरूलाई एकजुट बनाएर देशमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनको लागि र देशको संस्कृतिको जगेर्ना गर्नको लागि हामी एक हौँ। आजबाट एउटा प्रण गरौँ हाम्रो राष्ट्रियताको लागि हामी सबै मिलेर जान्छौँ। राष्ट्रियता हाम्रो लागि प्राणभन्दा प्यारो छ र हामीले दुवै राष्ट्रका जनताहरूलाई साँच्चीकै आग्रह गर्न चाहन्छौँ नेपाल र भारतको बिचको सम्बन्ध एकदम राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ र नेपाली भूमि नेपाली जनताले पाउनुपर्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु र यो टिमलाई तपाईँ सबैले सहयोग गर्नुहोस् र म कमला घिमिरेलाई साँच्चीकै जीवनभरि नै आफूले भ्याएसम्म सहयोग गर्नेछु र मेरो छोरी एलिका यतिखेर क्यानाडामा छ र म कमला घिमिरेको लागि साँच्चीकै एलिकाले पनि भर्खरै फोन गर्नुभएको छ, उहाँलाई जीवनभर सहयोग गर्ने हामी प्रण गर्दै यस्तो प्रतिभा अरू पनि धेरै छन् अरूलाई पनि रिपोर्ट सभामा ल्याएर कृष्ण कनेलजी हामी उहाँहरूको प्रतिभा प्रस्फुटन गर्न लगाऊ र अगाडि बढौँ, सहकार्य गरौँ। कलाकर्मी र सञ्चारकर्मीको एकता आजको आवश्यकता हो, त्यो आवश्यकता रिपोर्ट सभा नेपालबाट उद्घोष गर्दै यहाँहरूबाट बिदा हुन्छ। हस्त नमस्कार। होइन, मैले अहिले बुवा यहाँ हुनुहुन्छ अभिभावक, उहाँले आफ्नो छोरीलाई पढाउनुपर्छ। मैले फेरि पनि आग्रह गर्न चाहन्छु कमला घिमिरेलाई एक दुई घन्टा गीत र सङ्गीतमा लगाउनुहोस्, अरू समय पढाउनुहोस्, उहाँको प्रतिभालाई अगाडि बढाउनुहोस्, किनभने यो प्रतिभालाई अन्तर्राष्ट्रिय क्षेत्रमा हामी लिएर जानु छ, विश्वमा लिएर जानु छ कमला घिमिरेको प्रतिभालाई। त्यसैले मेरो आग्रह छ कमलाको बुवा कमलाको आमा, होइन अब खबरदारी रहनुको मन पनि म गरिरहनेछु। आगामी दिनमा कमला घिमिरे स्कुल जानुहुन्छ जानुहुन्न म उही गएर बुझ्नेछु, धादिङमै गएर त्यो स्कुलमा साँच्चीकै बुझेर कमला घिमिरेलाई एकदम कार्यतालिकामा समय सापेक्ष अनुसार अगाडि बढाउनलाई पहल गर्नेछु। किन भन्दाखेरि पढाउनको लागि पैसा दिएर मात्रै हुँदैन, उहाँलाई सक्षम बनाउनको लागि म ऋषि धमला वाचकको रूपमा हेरिरहनेछु। थ्याङ्क यू सो मच।